प्रतीक्षा गरी अन्त्य भइसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति सिन्धो देशका सम्पूर्ण जनताहरूको एकमात्र आशा र भरोसाको केन्द्र आउने हुनुहुन्छ तपाईंको यस भेलामा उपस्थित रहनुभएका यो आँखाले ध्यायसम्मका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई मेरो एक मुष्ट नमस्कार. यो भिड यो देशमा परिवर्तन आवश्यक छ र हामी परिवर्तन गर्न सक्छौँ. तिमीहरू आज हामी साथ दिन्छौँ भनेर आएको भिड हो. मलाई यो भिडमा विश्वास छ. यो भिड कसैले केही दिन्छ र खाउन भनेर आएको भिड होइन, यो देश बनाएर छोड्छ भनेर आएको भिड हो. मलाई यो भिडमा विश्वास छ. उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अहिले बोल्दा बोल्दै पानी पनि पर्न सक्छ. काहीँ कतै कोही पनि नहल्नु, एकपटक भिज्नुपर्छ, हामीले रुज्नुपर्छ. बोल्दा बोल्दै पानी पऱ्यो भने म पनि तपाईँसँगै भिजेरै बस्छु, किनकि यो आधी हुरी अब हामीले झेल्नुपर्छ. अब हामीले पानी पार्नुपर्छ. आधी हुरी झरी झेलेनौँ भने यो देशका भ्रष्टहरूलाई हामीले लखेट्न सक्दैनौँ. त्यसैले हामीले यो आधी हुरी झेल्नुपर्ने हुन्छ. आउनुहोस् अब यो चार वर्ष जे परि आउँछ त्यो सँगसँगै बेहोर्ने तपाईँ साथ दिनुहोला. हामी तयार भएर बसेका छौँ, मुटु तरो राखेका छौँ, कसैले हल्लाउन सक्दैन, शिर ठाडो राखेका छौँ, कसैका अगाडि झुकाउँदैनौँ. नेपाली जनताका मुद्दा हाम्रो लागि प्राथमिकताका कुरा हुन्. त्यसैले आजको यो भव्य उपस्थितिका लागि म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नमन भन्न चाहन्छु. आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो चार वर्षमा हामीले धेरै तयारी गर्नुपर्नेछ. हामीले तपाईँलाई बाँड्ने आश्वासन भन्दा पनि गर्ने कामहरूको तालिका बनाउनु पर्नेछ, लिस्ट बनाउनु पर्नेछ. हामी त्यसमा लागिपरेका छौँ. यस बिचमा तपाईँले थाहा पाउनुभयो होला, निर्वाचन अगाडि, निर्वाचनका बेला र उपनिर्वाचनमा मुद्दा हाल्ने खेती चलेको थियो. जे भए पनि मुद्दा हाल्ने खेती चलेको थियो. अब त्यो मुद्दाको खेती सप्रिन छोड्यो, मुद्दाको खेतीले कुनै बिउ दिएन. अब बदनाम गर्ने खेती सुरु भएको छ. अहिले तपाईँ हेर्नुभयो भने हरेक एउटा दुईवटा मान्छे गाली गर्न सुरु गरेको छ. यिनीहरू त्यस्तै हुन्, यिनले यसो गरे, उनले त्यसो गरे. यसो भए यो 30-32 वर्षमा देशलाई गरिबीमा बढाएर यो देशका जनतालाई यो देशबाट लखेट्ने काम कसले गर्यो? एक वर्ष अगाडि जन्मिएको राष्ट्रपतिले कि अहिले स्थापित राजनीतिक दलले? हाम्रो प्रश्न यहीँनिर छ र यसलाई हामी शान्त विद्रोह गरेर जनताको साथ लिएर ब्यालेटका माध्यमबाट परिवर्तन गर्न जान्छ. यो 30 वर्ष, यो 30 वर्ष यो देशमा भ्रष्टाचारको ज्वरो गान्नमा उहाँहरूले समय बिताउनु भयो र अब यो 4 वर्ष म त होइन, यो गान्न मेरो होइन, मेरा मान्छे पनि होइन, मेरा छोरछोरी पनि होइन भनेर स्पष्टीकरण दिँदै 4 वर्ष बिताउनेछन्. अबको यो 4 वर्ष यो काण्डमा मेरो संलग्नता छैन, त्यो काण्डमा त्यसको संलग्नता छ भन्दै ती काण्डहरूबाट बच्नका लागि उनीहरूले खर्च गर्नेछन्. यही 4 वर्ष हामी तपाईँको घर घरमा आउनेछौँ र तपाईँलाई बताउनेछौँ कि हामी किन घन्टी बजाउँदै आएका हौँ. उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले चाह्यो भने सम्भव छ. संसारका कुनै पनि विकसित देशहरू तब मात्र विकसित भएका हुन् जब त्यहाँका जनताले असल नेतृत्व चाल्ने आँट र साहस गरे. यहाँका जनताले कहिले पनि भनेनन् कि म मैले जिन्दगीभरि भोट हालेको तर नेतालाई भोट हाल्ने मात्र गरिरहन्छु, मैले परिवर्तन गरेँ भने मेरो हात काट्नुहोस् भनेर त्यहाँका मान्छेहरूले भनेनन् र उनीहरूले राम्रो देश पाए, राम्रो नेतृत्व पाए. त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गरेर यहाँ आएको छु. बोल्दा बोल्दै यो पानीले हामीलाई साहिब बनाइदिएको छ. यो पानीलाई म साहिब भन्न चाहन्छु. यो साहिबलाई, यो स्वर साहिबलाई 84 सम्म हामी लिएर जानेछौँ. मलाई थाहा छ आज तपाईँ हौसला दिन आउनुभएको. आज तपाईँ यो कार्यक्रममा उपस्थित भएर हामीलाई भन्न चाहनुहुन्छ कि केटा हो, तिमीहरू सही मार्गमा जाओ, अर्को पटक बहुमत तिमीहरूलाई दिनका लागि हामी तयार छौँ भनेर तपाईँहरूले भन्नुभएको मलाई विश्वास छ, मलाई आशा छ, मलाई भरोसा छ. तपाईँको यही विश्वास लिएर हामी अगाडि बढ्नेछौँ. यस अगाडिको निर्वाचनमा पनि म यहाँ आएको थिएँ, बिउ माग्नका लागि आएको थिएँ. तपाईँले हामीलाई बिउ दिनुभयो. त्यो बिउका माध्यमबाट हामीले 21 जना सांसदहरू सङ्घीय संसदमा रोपेका छौँ र तपाईँले दिनुभएको त्यो बिउ कसरी आफ्नो सुगन्ध फैलाइरहेको छ भन्ने कुरा यहाँहरूले हेर्नु भए पनि हुन्छ र सबैले भनेको अनुसार
नेपालको संसद सबैभन्दा बढी हेर्न लागेको यसै पटक मात्र भएको छ किनकि त्यहाँ घण्टी बजाउँदै 21 21 जना नेपालहरुका सुपुत्र सुपुत्रीहरू गएका छन् यसलाई कायम राख्ने छौ देश चलाउन 21 जना पर्याप्त रहेछ तपाईले हेर्दै आउनु भएको छ र मलाई प्राय मानिसहरुले आलोचना गर्ने गर्छन् जे पनि हामीले गर्दा भन्यो त्यो पनि हामीले गर्दा भन्यो हामी आएको कारणले यो भयो हाम्रो कारणले त्यसो भयो भनेर धेरैले भनेको मैले सुनेको छु यदि राष्ट्रिय स्वतन्त्र पार्टी नआएको भए राष्ट्रिय स्वतन्त्र पार्टी आएर यिनीहरू होसियार भएको कुरा यदि गलत हो भने के यसभन्दा अगाडि दुई तिहारीको मत ल्याएर केपी ओली प्रधानमन्त्री हुनु भएको होइन र त्यतिखेर किन गर्नु भएन जब दुई तिहारी थियो के पुष्पकमल दाहाल प्रचण्ड योभन्दा अगाडि अहिलेभन्दा धेरै सिट ल्याएर अहिले पेसो पर जीवनमा दुई पटक प्रधानमन्त्री हुनु भएको होइन र काम गर्ने इच्छा भएको भए उहाँले केही पटक गर्नुहुन्थ्यो शेरबहादुर धर्म पाँच पटक प्रधानमन्त्री हुनु भएको होइन र पाँच पटक प्रधानमन्त्री भएको मान्छेलाई के नै राख्यो यसरी पटक भाइहरू किन भुल्यो भने यस पटक नेपाली जनताले घन्टी बजाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसदमा पठाएका छन् त्यसकारण हामीले घन्टी बजायौँ यिनीहरूको मनमा ध्यानद्रो ठोकियो र अब यसलाई निरन्तरता प्रदान गर्न हामी लागिपर्नेछौँ उपस्थित हाम्रो दाजुभाइ दिदीबहिनीहरू यो साथ यो हौसला यो माया बुलन्द राख्नुहोला यो पानी कुनै ठुलो कुरो होइन यो है यो कुनै ठुलो कुरो होइन यहाँ थाता ओर्न पनि सकिन्छ ओत लाग्न पनि सकिन्छ तर अबको चार वर्ष हामीले ओत छरीभुरी सबै बिर्सेर अगाडि बढ्नुपर्नेछ यही माया यही साथ तपाईँहरूसँग माग्न चाहन्छु र यहाँहरू सबैलाई यो माया यो विश्वास